नमस्कार ग्लोबल स्पेसलमा यहाँलाई स्वागत छ दर्शकवृन्द ग्लोबल स्पेसल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो हामी जनसरोका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्छौं सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शक आगामी चुनावका लागि तीन लाख बढ़ी सुरक्षाकर्मी परिचालन हुने भएको छ गृह मन्त्रालयले तयार गरेको एकीकृत एक सुरक्षा योजना अनुसार सुरक्षाकर्मी परिचालन हुनेछन् गृह मन्त्रालयका अनुसार यसपालिको चुनावमा विप्लव नेतृत्वको नेकपा सहित चुनावको विरोध गरिरहेका शक्तिहरू चुनौतीका रूपमा देखिएका छन् मङ्सिर चारमा हुने निर्वाचन स्वच्छ शान्त भयरहित गराउनका लागि सुरक्षाकर्मीहरू जिल्ला जिल्लामा खटिसकेका छन् गृह मन्त्रालयको एकीकृत सुरक्षा रणनीति अनुसार देशभर चुनावका लागि तीन लाख बढी सुरक्षाकर्मी परिचालन हुनेछन् गृह मन्त्रालयले निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना बनाएर कार्यान्वयनमा लैजान देशभरका जिल्ला प्रशासन कार्यालयमा पत्रचार समेत गरिसकेको छ सरकारले सीमानाकामा कडाई गर्नका साथै सहर बजार र गाउँ गाउँमा पनि सिभिल तथा बढ्दीमै सुरक्षाकर्मी खटाएको छ सहर बजारहरूमा चाहिँ जहाँ चाहिँ यातायातको व्यवस्था भएको छ त्यहाँ चाहिँ हामी विदिन द टेन मिनटमा पुग्छौँ भने पहाडी जिल्लामा पनि हामी त्यो किसिमको झन् केन्द्रिकृत सुरक्षा होइन केन्द्रिकृत सुरक्षा निकाय सबै गरिकन अब प्रदेश प्रदेशमा हेलिकप्टरको व्यवस्था समेत पनि गरेको अवस्थाहरू छ त्यस कारण सुरक्षा योजनाहरू हाम्रो तयारी चाहिँ होइन हामीले चाहिँ नै बडावटा राम्रो उत्साहित भर पर्दो गरेका छौँ र र सुरु पनि भइसकेका छ निर्वाचन सुरक्षालाई लक्षित गर्दै यसपटक एक लाख पन्ध्र हजार म्यादी प्रहरी खटाइएको छ निर्वाचन सुरक्षाका लागि पचहत्तर हजार नेपाली सेना परिचालन हुने भएका छन् सतहत्तरवटै जिल्लामा खटिने स्ट्यान्ड र रिजर्भ फौज तयारी अवस्थामा रहेको जनाइएको छ मतपत्र छपाई धुवानी र सुरक्षा तथा बाह्य सुरक्षा लगायत विमानस्थल कारागारको पनि सुरक्षा जिम्मा नेपाली सेनालाई दिइएको छ गृहका अनुसार सेनाले बाहिरी सुरक्षा र अति संवेदनशील तथा संवेदनशील जिल्लाका मतदाता स्थलको सुरक्षा गर्नेछ विस्फोटक पदार्थ निष्क्रिय पार्ने सुरक्षा समितिको निर्णय बमोजिम आवश्यक फौज परिचालन गर्ने लगायतको जिम्मेवारी समेत पाएको छ म्यादी सेना खटाए जस्तै सरकारले निर्वाचनमा पैतिस हजार सशस्त्र प्रहरी परिचालन गर्ने भएको छ निर्वाचन सुरक्षाका लागि एकहत्तर हजार छ सय त्रियानब्बे नेपाल प्रहरी परिचालन हुनेछन् निर्वाचन सुरक्षाका लागि केन्द्रबाट नेपाल प्रहरीको डिएसपी सहितको टोली विभिन्न जिल्ला पुगिसकेको छ एक गतेबाट अहिलेसम्म हामीले चाहिँ झन् त्रिपन्नजनालाई पक्राउ गरेर सातजनाले कानुन बमी जुन कारवाही अगाडि बढाउँछौँ नि केहीलाई हामीले चाहिँ नि छोड्याएको छौँ र आज मात्रै पनि हामीले चाहिँ नि तिनवटा जिल्लाबाट यस्ता अवाञ्छि क्रियाकलाप गर्ने समूहको केही व्यक्तिहरूलाई छजना व्यक्तिहरूलाई नियन्त्रणमा ल्याइरहेको छौँ त्यसको चाहिँ त्यस कारणले चाहिँ नि अब आउने चुनावहरूमा हाम्रो नेपाल प्रहरीको ले गर्नुपर्ने कुरा सम्पूर्ण सुरक्षा योजनाहरू कारबाहीहरू होइन आक्रमक रूपमा भनौँ न व्यावसायिक रूपमा अगाडि बढिसकेको छ यता विप्लव नेतृत्वको नेकपा धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत सहित चुनाव बहिष्कार गर्ने औपचारिक घोषणा गरेका समूहका कारण सुरक्षा चुनौती रहेको निष्कर्ष केन्द्रीय सुरक्षा समितिले निकालेको छ नेकपा बहुमत बहुमतसहितका अन्य कम्युनिस्ट दलले चुनाव बहिष्कार गर्ने घोषणा गरिसकेका छन् उनीहरूले अहिलेको व्यवस्था नै गलत रहेको समेत भनिरहेका छन् हामी किन चाहिँ यो चुनावमा भाग लिँदैनौँ भन्दाखेरि यो व्यवस्थाले नेपाली जनताको हित गर्दैन नेपालको राष्ट्रिय पुँजीपतिको हित गर्दैन यसले चाहिँ मध्यम वर्गको हित गर्दैन यसले निम्न वर्गको चाहिँ हित गर गर्दैन यसले वर्गीय विभेद गर्छ यसले उत्पीड नेपालकै संविधानले हुने वर्ग र नहुने वर्ग भनेर गर, कल्पना गरेको छ गर गर चा, त्यसको चाहिँ यता गृह मन्त्रालयले तयार गरेको एकीकृत सुरक्षा रणनीति अनुसार निर्वाचन क्षेत्रलाई संवेदनशील अति संवेदनशील र सामान्य गरी छुट्याएर सुरक्षा रणनीति तयार गरेको छ मुलुकको शान्ति सुरक्षाको पछिल्लो अवस्था सामान्य भए पनि निर्वाचनका समयमा केही सुरक्षा चुनौती हुने सरकारले विश्लेषण गरेको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा काठमाडौँ आसन्न आम चुनाव नजिकै जाँदा ललितपुरको क्षेत्र नम्बर एकमा उम्मेद्वारहरूले घरदलो अभियानलाई तीव्र बनाएका छन् मतदाता रिझाउने गरी आकर्षक नारा लिएर घरदैलो गरिरहेका उम्मेद्वारहरूले आफ्नो आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन् मङ्सिर चार गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि ललितपुरको क्षेत्र नम्बर एकमा एक्काइसजना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् नेपाली काङ्ग्रेस नेकपा एमाले अन्य साना दल र स्वतन्त्र गरी एक्काइसजना उम्मेद्वार मध्ये काङ्ग्रेसका उदय शमशेर राणा र रा एमालेका नवराज सिलवाललाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ दुई हजार चौहत्तर सालको आम चुनावका प्रतिस्पर्धी राणा र सिलुवाल मतदातालाई फकाउने गरी चुनावी अभियानमा व्यस्त छन् अघिल्लो चुनावमा राणालाई हराएर संसद भवन छिरेका सिलुवाल यसपटक पनि आफ्नो जित सुनिश्चित भएको दावी गर्छन् दुई हजार चौहत्तर सालमा काङ्ग्रेस नेतृत्वको सरकारले प्रहरी प्रमुख नबनाएपछि प्रहरी नायब महानिरीक्षकबाट राजीनामा दिएका सिलुवालले लगत्तै एमाले प्रवेश गरेर पहिलो प्रयासमै चुनाव जितेका थिए पाँच वर्ष कार्यकाल सकेर दोस्रो पटक चुनावमा होमिएका सिलवाल आफूले गरेको काम सम्झेर मतदाताले यस पटक पनि आफूलाई जिताउने दावी गर्छन् उद्देश्यविहीन दर्शनविहीन खालि स्वार्थको गठबन्धन मात्रै जसरी चाहिँ एउटा चुनावी गठबन्धन उहाँले निर्माण गर्नुभएको छ जनताले यसलाई परास्त पर गर्नेछन् नेकपा एमालेको पक्षमा जनता उभिनेछन् र फेरि सुखी नेपाली र समृद्ध नेपाल बनाउने नेकपा एमालेको जुन हामीले राष्ट्रिय आकाङ्क्षा राखेका छौँ त्यसलाई परिपूर्ति गर्न नेकपा एमाले नै फेरि यो मुलुकको जिम्मा लिने गरी जनताबाट अनुमोदित भएर फर्किनेछ यता राणा भने अघिल्लो निर्वाचनमा बेहोरेको हारको बदला लिँदै सिरुवाललाई रोकेर आफू दोस्रो पटक सांसद बन्ने दाउमा छन् दुई हजार चौसठी साल यताका हरेक निर्वाचन लड्दै आएका उनी अहिलेसम्म पटक मात्रै सांसद बन्न सफल भएका छन् उनी दोस्रो पटक सांसद बन्ने तयारीकै साथमा मतदातासँग भोट मागिरहेका छन् घरदैलो कार्यक्रममा व्यस्त बनेका राणा यसपटक जित हात पार्नेमा ढुक्क देखिन्छन् अब अन हामीहरू चुनाव जित्छौँ भन्ने हामी कन्फिडेन्स छौँ अब यति महत्त्व अन्तर उति महत्त्व अन्तर भन्ने कुरा, आमी ले, आमी ले, कुरा। अब हामीले हामीले राजनीतिक व्यक्तिले होइन यो ज्योतिषले भन्ने कुरा तर हामी चुनाव चाहिँ जित्छौँ भन्ने हामीलाई लागेको छ अब कति धेरै माया ममता कति धेरै आशीर्वाद यहाँका नागरिक यहाँका भोटर्सले हामीलाई दिन्छ त्यसमा भर पर्ने भयो यता मतदाता भने आफ्नो क्षेत्रको विकास गर्न सक्ने उम्मेद्वारलाई भोट दिने बताउँछन् आकर्षक चुनावी एजेण्डासहित उम्मेद्वारहरू घर दैलोमा पुग्दा मतदाता भने गास बास र कपासको सहित सहज जीवनयापनको ग्यारेन्टी दिनेलाई भोट दिने बताउँछन् धेरै समस्याहरू छ यहाँ होइन जन जनजाति जस्तो अब नहर भनौँ सुकुम्बासी टोल छ त्यहाँलाई पनि त्यहाँ कति वर्ष भइसक्यो त्यहाँको लाल पूर्जा पनि निस्केको छैन र पौडलवासीहरूलाई पनि धेरै समस्याहरू छ हाम्रो क्षेत्रमा लग लगभग फिफ्टी पर्सेन्टभन्दा माथि युवाहरू बेरोजगारी मुनि छन् उनीहरूको लागि रोजगारीको लागि यहाँ हुनसक्ने सम्भावित उद्योग कल कारखानाहरू सञ्चालनमा लगाउने सबैभन्दा ठुलो गर्दा हामीलाई अध्ययनको क्षेत्रमा है अध्ययनको क्षेत्रमा राम्रो गर्नु पर्यो है कमाइ त आफू गरेर खान्छ हाम्रो आउने भविष्य बच्चाहरूको लागि राम्रो राम्रो कलेज होस् होस् शान्ति देशमा नारी चेलीको इज्जत होस् बलात्कार नहोस् देशमा म त्यही चाहिँ ललितपुर क्षेत्र नम्बर एकमा गोदावरी नगरपालिकाका बाह्रवटा सहित केजोसोम गाउँपालिका बागमती गाउँपालिका र महाङ्काल गाउँपालिका पर्दछन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत काठमाडौँ प्रतिनिधि सभा निर्वाचनमा यसपटक नवलपरासी एकमा रोचक प्रतिस्पर्धा हुँदैछ यो निर्वाचन क्षेत्रका पुराना खेलाडी मानिएका हृदय पार्टीलाई टक्कर दिन कंग्रेसले गठबन्धनका तर्फबाट केन्द्रीय सदस्य विनोद चौधरीलाई मैदानमा उतारेपछि प्रतिस्पर्धा थप रोचक हुन लागेको हो प्रतिनिधि सभातर्फ दुई निर्वाचन क्षेत्र रहेको नौलप्राँसी एकमा धेरैको ध्यान ध्यानाकृष्ट भएको छ सत्ता गठबन्धनबाट अरबपतिको सूचीमा रहेका विनोद कुमार चौधरी र जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदेश त्रिपाठीको मुख्य प्रतिस्पर्धा हुने भएसँगै यो निर्वाचन क्षेत्रमा धेरैको ध्यान ध्यानाकृष्ट भएको हो यस क्षेत्रमा त्रिपाठीलाई एमालेको समर्थन छ त्रिपाठी दुई हजार चौहत्तरको निर्वाचनमा एमालेको चुनाव चिन्ह लिएर यसै निर्वाचन क्षेत्रबाट विजयी बनेका नेता हुन् साथै यस क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट वेशराज ढकाल नेपाल मजदुर किसान पार्टीबाट कृष्ण गोविन्द खाइजु जनमत पार्टीबाट गुलाब प्रसाद चौधरी मौलिक जरोकिलो पार्टीबाट गोपाल पोखरेल नागरिक उन्मुक्ति पार्टीबाट गङ्गा राम चौधरी नेपाल लोकतान्त्रिक पार्टीबाट धर्म चौधरी राष्ट्रिय जनमुक्ति पार्टीबाट हफिजुल्लाह अन्सारी बहुजन शक्ति पार्टीबाट काशीलाल चमार र राष्ट्रिय स्वतन्त्र पार्टीबाट महेन्द्र सेन लगायतका अन्य सातजना स्वतन्त्रहरू चुनावी मैदानमा छन् यसअघि दुई हजार चौहत्तरको चुनावमा चिन्ह लिएर जितेका त्रिपाठीलाई अहिले चुनाव जित्न त्यति सजिलो छैन विनोद चौधरी दुई हजार चौसठीको सभा निर्वाचनमा एमालेबाट र दुई हजार चौहत्तरमा काङ्ग्रेसबाट समानुपातिक सांसद थिए हाल उनी काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका छन् साथै उनी पहिलो पटक प्रत्यक्षतर्फको चुनावी अनुभव बटुल्दै मैदानमा उत्रिएका छन् चुनावी मैदानमा रहेका चौधरीले विकास र परिवर्तन आफ्नो एकमात्रै लक्ष्य रहेको बताउँदै आएका छन् वर्षौँदेखि विकासको पर्खाइमा रहेका नागरिकलाई अब वास्तविक विकासको अनुमति गराउने प्रतिबद्धता चौधरीको छ अगाडि पनि परिवर्तनहरू भए तर त्यो परिवर्तनले हामीले खोजेको परिवर्तन दिन सकेन यो क्षेत्रले क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति त पठायो तर त्यसले यो क्षेत्रका लागि खासै केही गर्न सकेन पटक पटक यो क्षेत्रलाई प्रतिनिधित्व गरे मन्त्री बने तर जनता अहिले पनि ठगिएका छन् जनता अहिले पनि उपेक्षित छन् जनताका साना साना समेत सम्बोधन हुन सकेको छ अर्कोतर्फ एमालेको साथ पाएका त्रिपाठीले आफूले अघिल्लो कार्यकालमा सुरु गरेका योजनाहरू पूरा गर्न र नयाँ योजनाका साथै जनताका आवश्यकता पूरा गर्न आफ्नो उम्मेदवारी रहेको बताएका छन् साथै उनले यो प्रतिस्पर्धालाई धनाड्यस व्यक्ति र रा रा राजनीतिक व्यक्ति बीचको लडाईँ भएको बताउँदै आएका छन् सहयोग हम जो हो से नेपाल के सबसे धनी आदमी का पराजित करे बाटे खातिर हम भिक्षा मांगे एक बेर वो पराजय नहीं हुई है कि जैसे अर्थतंत्र बिचौलिया खाते पहुंच गए बाटे उसे राजनीति में बिचौलिया खाते पहुंच जाए राजनीति कर्मी अब और... राजनीति नहीं कर पाई है ये अवस्था देश में आ जाए आज यदि विनोद चौधरी खुदान खासा यदि उनके झंडा गड़ी गए तो विनोद चौधरी पैदा हो जाए और जो चुनाव लड़ी है कुल तरीका से जीतल जाना था। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको मतपरिणाम अनुसार त्रिपाठीको दलको उपस्थिति न्यून छ तर एमालेको तालमेलले त्रिपाठीले सत्ता गठबन्धनसँग कडा प्रतिस्पर्धा गर्ने देखिन्छ यहाँ काङ्ग्रेसका वडा अध्यक्षले पाएको मत चौतिस हजार पचास छ भने सत्ता गठबन्धनका वडा अध्यक्षले पाएको कुल मत जोड्दा एकचालिस हजार सात सय एघार उना आउँछ त्यस्तै एमाले छब्बिस हजार सात सय पचास मत प्राप्त गरेको छ भने हृदय त्रिपाठीको पार्टीसहित समर्थन गर्ने पार्टीहरूको कुल मत जोड्दा बत्तीस हजार तीन सय चौसठी हुन आउँछ यसो त दुई हजार चौहत्तरको चुनावलाई फर्केर हेर्दा सूर्य चिन्हबाट चुनाव लड्दा त्रिपाठीले नेपाली काङ्ग्रेसलाई पाँच हजार एक मतले पराजित गर्दै विजयी भएका थिए ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट ष्ट्रग उम्मेद्वारले मत माग्दै घरदलो गरिरहँदा आगामी निर्वाचनको परिणाम कस्तो आउला कसले सरकार बनाउला को प्रधानमन्त्री बन्ला जस्ता जिज्ञासा उठिरहेका छन् अघिल्लो चुनावमा जिताएर पठाएकाले काम गरेनन् भन्ने गुनासो पनि मतदाता गरिरहेका छन् राजनीतिप्रति युवा पुस्तामा व्याप्त निराशा बेरोजगारीका कारण प्रदेश बाहिर हुनुपर्ने बाध्यता र दलहरूमा पुस्तान्तरणको अभावले मतदाता निर्वाचन प्रक्रियाबाट टाढिँदै गएका छन् नेतृत्वप्रति वितृष्ण हुँदा पनि मतदान गर्नेहरूको संख्या घटिरहेको विश्लेषकको भनाइ छ संविधान जारी भएपछि मुलुकमा मङ्सिर चार गते दोस्रो संसदीय आम निर्वाचन हुँदैछ यही सन्दर्भमा सबै दलका र स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा पुगेका छन् चुनावी माहौल बनाउने क्रममा आफ्ना आफ्ना एजेन्डा प्रस्तुत गरेको देखिन्छ निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउन निर्वाचन आयोगले विभिन्न आचार संहिता जारी गरेको छ हस्त आजलाई यति नै भोलि अरू सामग्री लिएर हामी आउने नै छौँ तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन नमस्ते